सम्मानित पदमा भएको मान्छेले आफ्नो सामाजिक सञ्जालमा लेखिएको विषय आरोप प्रत्यारोप होस् या देशको सबैभन्दा विश्वसनीय सञ्चार माध्यमकै विषयमा लेखिएको विषय होस्, लेखिएको तिनै आधारमा व्यक्तिले लेखेको कुरा र सञ्चार माध्यमले लेखेको कुरा ठ्याक्कै जस्तो हो त्यही ठ्याक्कै यही नै हो भनेर विश्वास गर्ने अवस्थामा हामी छौँ त। कहिलेकाहीँ सूचना भेट्टाउनु भनेको चाहिँ बहादुरी नै हो भनेर म आफै पनि सञ्चार माध्यममा भएको हुनाले त्यसको त्यो त्यो कोणबाट हेर्दाखेरि त्यो फेरि सफलतै हो। मान्य सदस्यज्यूहरू तथा सम्पूर्ण साथीहरू, सबैभन्दा पहिला यसै सम्मानित समितिको प्रतिनिधित्व गरेर नेपाल सरकारको प्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहँदा यहाँले जुन ठुलो हृदयका साथ शुभकामना अभिव्यक्त गर्नुभएको छ त्यसका लागि म समिति र समितिका सम्पूर्ण सदस्य मान्यज्यूहरूप्रति आभारी रहनेछु। यहाँले राख्नुभएका आशा र अपेक्षामा खरो उत्रिने प्रयत्न गर्नेछु र मलाई विश्वास छ यहाँहरू सबैको साथ सल्लाह सुझाव सहयोग ले साँच्चै नै आफ्नो कार्यकाललाई एकदमै एउटा ऐतिहासिक बनाउने कुरामा सफल हुनेछु भन्ने कुरामा दत्तचित्त भएर लागि पर्नेछु। फेरि पनि यहाँहरूलाई सम्पूर्ण शुभेच्छाका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उठेका धेरै विषयहरूमा मन्त्रालयका सचिवज्यू र सुरक्षा निकायका प्रमुखज्यूहरूले जवाब दिइसक्नु भएको छ, तैपनि केही छुटेका छन् भने म सर र छोटकरीमा केही विषयहरूमा जान चाहन्छु। मान्य बुद्धिमान तामाङले अभिव्यक्त गर्नुभएको विषयमा कुरा उठिनै सकेको छ। एउटै कुरा के भने सरकारले पहिला थुन्ने अनि त्यसपछि सुन्ने भन्ने कुराको जुन गुनासो देखिएको थियो मेरो विचारमा माननीय सांसद विनोद चौधरीका केसमा त्यस्तो कुरा देखिएन जस्तो लाग्छ मलाई। बरु यसैसँग सम्बन्धित रहेका अगाडिका अनुसन्धानका प्रक्रियामा कतै कतै गुनासो आएको पनि हामीले नसुनेको होइन, सुनेका थियौँ, तर त्यस्तो नीति होइन भन्ने कुराको हाम्रो नेतृत्वको विशेष गरेर मेरो नेतृत्वको चाहिँ स्पष्ट धारणा रहेको हुनाले सुन्नुपर्छ पहिला, नसुनिकन मानिसलाई थुन्ने भन्ने कुरा त्यस्तो हुन सक्दैन भन्ने कुरा भएको हुनाले यो विधिसम्मत विधिको शासनलाई फलो गरेर ल एन्ड अर्डरलाई पालना गर्ने कुरामा कानुन पल्टाउने हो, कानुनभन्दा बाहिर अन्य चिजहरू हेर्ने प्रतिशोध साध्ने भन्ने कुरा हुन सक्दैन। म एउटा कुरा स्पष्ट यहाँ के पार्न चाहन्छु भने राजनीतिक जीवनमा रहँदा र अन्य कुनै व्यावसायिक जीवनमा रहँदा पनि स्वाभाविक रूपमा हामीप्रति विमति राख्ने मानिसहरूको सङ्ख्या बढ्दै जान्छ। जसो जसो हाम्रो उमेर बढ्दै जान्छ तसो तसो बाल्यकालदेखि आजसम्म असहमति राख्ने, त्यसलाई अझ दुश्मनी पनि भनिन्छ कतिपय ठाउँमा, त्यो क्रमहरू त बढ्दै जाने हो, कहीँ घट्दै बढ्दै जाने नै क्रम हो। तर एउटा पूर्ण व्यावसायिक मान्छेले त्यस्ता कुराहरूलाई मध्यनजर राख्दैन, विशेष गरेर राज्यको निकायमा बसेर आफूसँग भएका राजनीतिक या कुनै व्यक्तिगत या व्यावसायिक पूर्वाग्रह राख्ने हो भने त्यो मानिस त्यसका लागि लायक हुँदैन। कम्तीमा पनि त्यस्ता पूर्वाग्रह राजनीतिक वा अन्य पूर्वाग्रह म आफ्नो कार्यकालमा आफ्नो तर्फबाट कहीँ कतै त्यसको गुन्जायस नहुने कुराको म सुनिश्चितता सम्मानित समितिलाई व्यक्त गर्न चाहन्छु। त्यसमा यहाँहरू निर्धक्क हुनुहोला, त्यो निकायमा बसेर कानुनले दिएको अधिकारलाई दुरुपयोग गर्ने हो भने समाज कहाँ जान्छ? हामी त्यसमा सचेत छौँ, यो लामो बाटोमा हिँडिएको हुनाले कसैप्रति कुनै पनि किसिमको दुर्भाव पूर्वाग्रह राख्ने काम हामीबाट हुँदैन, यो सुनिश्चितता मैले यो सम्मानित समितिमा राख्नै पर्ने हुन्छ। यो जवाफ दिने क्रममा मैले यो कुरा बताएँ र यो सूचनाको पहिलो स्रोत गृह मन्त्रालय हो, त्यस कारणले यसको संवेदनशीलताका बारेमा यहाँले राख्नुभएको छ, हामी त्यसका लागि एकदमै संवेदनशील छौँ। सचिवालय पनि त्यही अनुसारले चुस्त बनाएको हुनाले यो 24 घन्टा चाहिँ वेल अपरेट हुने अवधारणामा छ नै त्यसलाई अझ बढी चुस्त बनाउनका लागि केही योजनाहरूमा काम गरिरहेको छु र त्यो अपेक्षा पुरा हुने कुरामा म विश्वस्त छु। रघुजी पन्तले उठाउनु भएको विशेष गरेर दुर्गा प्रसाईले हतियार राख्ने विषयलाई लिएर आएको कुरामा धेरै कुरा आइसकेको छ, त्यसलाई अलिकति थप्ने कुरा के छ भने अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि कानुनले दिएभन्दा बढी अधिकार प्रदान गरिएको देखिएको छ, त्यसको छानबिन हामीले सुरु गरि नै सकेका छौँ। 10 दिन भइसकेको छ, यो हतियारको विवरण पनि मगाइएको छ, यस्ता किसिमका हतियारहरू के भएको छ भन्ने कुराको विवरण मगाइएको हुनाले र सम्मानित अदालतको आदेश पनि त्यहाँ छ। तर हामीले हेर्दाखेरि के थियो भने हतियार एकजना हतियारको चाहिँ मालिक एकजना, हतियारको चाहिँ यो पाउने मा व्यक्ति एकजना, चलाउने अनुमति प्राप्त अधिकार प्राप्त व्यक्ति एकजना, तर चलाउने अधिकार प्राप्त व्यक्तिले होइन, चलाउने अधिकार नभएको व्यक्तिको हातमा तत्कालीन अवस्थामा समातिएको भन्ने देखिएर त्यहाँबाट अनुसन्धान गरिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु र अहिले सम्बन्धित अदालतको आदेश पनि आइसकेको हुनाले त्यसलाई हामीले सम्मानपूर्वक ग्रहण गर्ने कुरा त छँदैछ। रघुजी पन्तज्यूले भन्नुभएको यो चाहिँ प्रति जासुसी संयन्त्रको विषय संवेदनशील विषय नै हो, किनभने सुरक्षासँग सम्बन्धित कुराहरूदेखि लिएर ओपन बोर्डर्स भएको ठाउँ भएको हुनाले त्यसले धेरै कुरा इङ्गित गर्छ। यसमा एउटा अभ्यास गर्नुपर्ने हो, लामो समय गृह प्रशासन अन्तर्गत रहेको निकाय
गुप्तचर निकाय गृहमा नहुँदाखेरि त्यसले प्रभाव नपारेको होइन, पक्कै पनि पारेको छ र त्यसका लागि कुनै न कुनै प्रयास गर्नुपर्छ भन्ने सिरामा प्रधानमन्त्री कार्यालयसँग स्वयं प्रधानमन्त्रीसँग पनि मैले छलफल चलाएकै छु। त्यस कारणले तपाईँले उठाउनु भएको यो ध्यानाकर्षणले यो प्रयासमा बल मिल्नेछ। म यहाँलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। बोर्डर इस्युमा फेरि एकपटक बस्ने भन्ने कुरा भइसकेको छ। एपिएफको हिसाबले नै यो कुरा थोरै जानकारी गराउनु भएको छ। यसमा सम्मानित समितिले बोलाएको खण्डमा हामी कुराकानी गर्न सक्छौँ। 10 गजामा भएको संरचनाका विषयमा मेरो भारतीय राजदूतसँग भएको छलफलमा पनि हामीले यो कुरा गरेका थियौँ। अहिले 9 त्यस्तो संरचनाहरू नोम्यान्स ल्यान्डमा भएको भन्ने कुरा आएको छ। दुवैतर्फबाट यताबाट 4 या उताबाट 5 हो कि 5-4 कतापट्टिबाट हो, दुवै पक्षबाट त्यस्तो भएको छ। यसलाई चाहिँ कि त कुनै रिजन हुनु पऱ्यो, कुनै कारण हुनु पऱ्यो, त्यसमा सहमतिका आधारमा, त्यो आवश्यकताका आधारमा, स्थानीय जनताको सहजताका आधारमा गरिएको हो भने त्यसमा एउटा अन्डरस्ट्यान्डिङको कुरा होला, पिरियड हो, त्यो पाइँदैन भन्ने कुरा हो। त्यस कारणले यसमा छलफल भइसकेको हुनाले यसमा अत्यन्त तदारुकताका साथ हामी काम गर्नेछौँ। दुवै पक्ष सहमत भएको र मेरो भर्खरै बैठक भएको हुनाले यो कुराको मैले अपडेट दिन पनि पाएँ। मान्य प्रकाश अधिकारीले मधेसको सुरक्षाको विषयमा जुन संवेदनशीलताका साथ हेर्नुपर्ने कुरा आएको छ, आइजी साहबबाट भर्खरै कुरा आइ पनि सकेको छ कि हामीले जति गर्नुपर्ने हो त्यो गर्न सकिरहेको अवस्था होइन, त्यसका आफ्नै चुनौतीहरू भएका हुनाले त्यो चुनौतीहरूसँग हामी सामना गरिरहेका छौँ। तर त्यसलाई प्राथमिकतामा राखेर स्रोतहरूमा अलिकति जोड दिने विषयमा अवश्य पनि हामी त्यसमा लागि पर्छौँ। त्यसमा अदालतको हतियारका विषय तपाईँले उठाउनु भएको कुरालाई मैले एड्रेस गरिहालेँ अघि भर्खरैको कुरामा। त्यो लगायत उजुरी दर्ताको प्रवृत्तिमा गुनासोहरू धेरै छन्, त्यसका लागि एउटा नयाँ ढङ्गले त्यस्ता गुनासोहरू कहिलेकाहीँ हाम्रो निकायका अधिकारीहरूले गरेका कमी कमजोरीहरूलाई गृहमन्त्रीकै लेभलबाट ट्र्याक गर्ने एउटा संयन्त्र र त्यसमा अलिकति प्रविधिको प्रयोगबारे म त्यो छलफलको अन्तिम चरणमा छु। त्यस्तो हुँदाखेरि सोझै गृहमन्त्रीलाई पनि खबर आउने, कुनै निकायले आम नागरिकलाई अप्ठ्यारोमा पार्दा पनि उनीहरूको नसुनेको अथवा ढिलासुस्ती गरिदिएको, पीडितका पक्षमा भन्दा पीडकहरूले चाहिँ पहिला भोइस भएको, किनभने स्वाभाविक रूपमा पीडकहरू बलिया हुने, धनी हुने, अनि उनीहरूको पहुँच पनि पहिला हुने र सरकारी निकाय प्रहरी प्रशासन चाहिँ पीडकहरूको मित्र हुने, साथी हुने, आवाजावत पनि बढ्ने भन्ने कुरामा हामी जानकार छौँ। यसका लागि के गर्न सकिन्छ र त्यो चाहिँ युजर फ्रेन्डली हाम्रो आम जनमानसको चेतनालाई मध्यनजर राख्दै र अहिले भएको प्रविधिको कुरालाई मध्यनजर राख्दै र त क्विकली हुनसक्ने सोझै हामी कहाँ आइपुग्ने संयन्त्रका लागि अन्तिम तयारीमा छौँ। यसले यदि यसलाई गर्न सकियो भने मान्यज्यूले उठाउनु भएको विषयमा हामी केही महत्त्वपूर्ण काम गर्न सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। सांसदहरूले सुरक्षा माग गर्दाखेरि त्यसको अवस्था हेरेर त्यसलाई गम्भीरतापूर्वक लिइएको छ, तर सुविधाका नाममा हाम्रा राष्ट्र सेवकहरू कसैको भाँडा माझेर बस्दैनन्, त्यो कुरा म स्पष्ट पार्न चाहन्छु। कसैको लुगा धोएर बस्दैनन्, त्यो कुरा स्पष्ट पार्न चाहन्छु। र कसैको प्रतिष्ठाको सूचक बनेर अगाडि पछाडि हल्लिएर त्यतिकै चाहिँ हिँड्दैनन्, यो कुरा चाहिँ मैले सम्मानित समितिमा स्पष्ट पार्नै पर्ने हुन्छ। आवश्यकताका आधारमा जो कोहीलाई पनि अप्ठ्यारो परेको छ, सुरक्षा चुनौती छन् भने त्यसमा गृह मन्त्रालय गम्भीर छ, राज्यको जिम्मेवारी हो, मन्त्रालयको जिम्मेवारी हो, मन्त्रीको रूपमा मेरो पनि जिम्मेवारी हो, हाम्रो सबैको जिम्मेवारी हो। तर कसैले प्रतिष्ठाको विषय बनाउने, कसैले त्यसलाई चाहिँ नि अधिकार कानुनले दिएको अधिकारभन्दा बाहिर गएर त्यसलाई दुरुपयोग गर्ने कुरालाई चाहिँ त्यसलाई चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ, गर्नु हुँदैन पनि भन्ने लाग्छ। यसमा सायद मान्यज्यूहरूको पनि एकमत हुन्छ भन्ने मैले विश्वास लिएको छु। बन्दी गृहहरूको सुधारको विषयमा हाम्रो ध्यानाकर्षण अवश्य पनि भएको छ। यो ब्रिफिङ लिने क्रममा यो यसलाई पनि मैले आफ्नो महत्त्वपूर्ण सूचीमा राखेको हुनाले यसबारेमा चाँडै जानकारी पनि हुनेछ। मान्य दुर्गा राईले उठाउनु भएको होलीको घटनाको विस्तृत विवरण सुरक्षा निकायबाट पक्कै पनि आएको छ। महिला हिंसाका विषय अत्यन्त चिन्ताका विषयहरू हुन्, त्यसका लागि पनि मैले अघि भनेको संयन्त्र मार्फत यसलाई सम्बोधन गर्ने विशेष युनिट गर्ने कि महिला हिंसाका विषयहरूलाई हामीले सम्बोधन गर्ने विषयलाई अलिकति प्राथमिकताका साथ राख्ने कि भन्ने विषयमा बृहत छलफल र एउटा टोलीले अध्ययन पनि गरिरहेको छ। त्यसको हिंसा कस्ता किसिमका हुन्छन्, सङ्ख्यामा कति छ, भौगोलिक हिसाबले कहाँ बढी छ, घरेलु हिंसा कस्ता हुन्, बाटोमा हुने हिंसाहरू कस्ता हुन्, वर्क प्लेस हरासमेन्टहरू कस्ता हुन्, यसका प्रकृतिहरूलाई छनौट गरेर हामीले त्यसको विशेष व्यवस्था गर्ने बारे काम गरिरहेका छौँ। अलिकति समय लाग्ने यो किन छ भने यसलाई धेरै प्रभावकारी बनाउनु पर्नेछ, देखाउनका लागि भन्दा पनि गर्नका लागि गरिने यो प्रयास भएको हुनाले मान्यज्यूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु र आवश्यक सरसल्लाहका लागि मन्त्रालयमा हामी खुला छौँ। म यहाँलाई त्यसका लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसबाहेक सार्वजनिक जग्गाको विषयमा त हामी संवेदनशील नै छौँ, त्यसमा यहाँहरू निर्धक्क रहनुभयो हुन्छ।
24 घण्टा चाहिँ शहरहरु खुल्ने विषयका सुरक्षा चुनौतीका विषयहरु आफ्नो ठाउँमा छँदैछन् तर हाम्रा शहरहरु तपाई भन्नुस् न अहिले कहीँबाट एयरपोर्ट बढे पनि बाहिरबाट त राति 9 10 बजे सम्म पनि जहाजहरु आन्तरिक उडानहरु पनि छन् यहाँ आउँदाखेरि मान्छेले खाने ठाउँ पनि नभएको अवस्था छ हामीले एउटा कुरा रात्रिकालीन व्यवसाय सञ्चालन राति खुल्ने 24 घण्टा खुल्ने भन्ने कुरा भनिरहँदा हामी यो मात्र नबुझौं कि त्यहाँ चाहिँ नि नाइट क्लब या पार्टी ड्रिंकहरु मात्र भन्ने कुरा पनि नबुझौं त्यहाँ फूडका कुराहरु पनि छन् खानाका कुराहरु पनि छन् यी सबै कुराहरूलाई मध्यनजर राख्दै गरिएको छ र कानूनले पनि भनेको छ कति बजेसम्म के गर्ने कसो गर्ने त्यसका मापदण्डहरू बनाइएको छ जहाँ चाहिँ स्थानीय मानिसहरूको बसोबास रहेको छ त्यहाँ चाहिँ त्यो साउन्ड प्रुफ छ कि छैन त्यहाँ चाहिँ सर्भिलेन्स क्यामेरा छ कि छैन त्यहाँ चाहिँ सिक्युरिटी सर्टिफाइड सिक्युरिटी सर्भिस राखिएको छ कि छैन त्यो सिक्युरिटी भनेको सिक्युरिटी लगाएर अलि पाखुरा भएको मान्छे मात्र उभिनुलाई सिक्युरिटी भनिँदैन सर्टिफाइड कम्पनीले त्यो प्रोभाइड गरेको सिक्युरिटी एजेन्सी जो चाहिँ जवाफदेही छ त्यो छ कि छैन लगायतका मापदण्डहरू र स्थानीयसँग सरोकार राखेर चाहिँ छलफलहरू अगाडि बढाइएको छन् हामीले वैशाखबाट सुरु गर्ने भन्ने कुरा हेरिएको छ त्यसले वैशाखमा हामीलाई कुनै डेडलाइन भनिहाल्यो भनेको हुनाले त्यही दिन जसरी नि गरिहाल खोलिहाल अब वैशाख 1 बजे खोलिहाल भन्ने पक्षमा म छैन यदि सुरक्षा निकायले त्यसलाई चाहिँ स्वीकृति दिन सक्दैन र समय चाहिन्छ भने सुरक्षा पहिला सेफ्टी फर्स्ट मेरो निर्देशन मन्त्रालयको निर्देशन सरकारको निर्देशन भन्दा धेरै माथि आम नागरिकको सुरक्षा हो त्यसमा हामी संवेदनशील छौँ मान्यजीहरूले एकदमै यसलाई चाहिँ नि गम्भीरतापूर्वक उठाउनु भएको हुनाले अझ बढी यसमा ध्यान हुन्छ र म आज नै यसबारेको दोस्रो अपडेटका लागि बस्दै पनि छु त्यसका लागि पनि मैले जानकारी गराएँ माननीय दिनेन्द्र बडुले उठाउनु भएको विषयमा यो विशेष गरेर विधेयकका विषयहरू छन् जसमा मान्य पिएस गुरुङको पनि जोड रहेको छ हामी यसमा एकदम संवेदनशील छौँ यो डे टु डे हामीले सर्भिस डेलिभरी गर्ने कुराहरू भन्दा पनि अझ महत्त्वपूर्ण हामीले ऐन विधेयकहरूमा ध्यान दिनुपर्ने कुराहरू रहन्छन् त्यसले गर्दा तिनै तहको सरकारलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको निमित्त यो गृह मन्त्रालयले ऐनहरूमा गरिरहेको काम यसको खाकाहरू तयार भएको यो अन्तिम चरणमा पुगेको हुनाले त्यसलाई एकपटक फेरि रिभ्यू गरेर चाँडै लिएर जाने मन्त्री परिषदमा लिएर जाने ढङ्गमा हामी तयार भइरहेका छौँ र संयोगले मन्त्री परिषदको पनि विधेयक समितिको संयोजकमा आफै परेको हुनाले अझ यसलाई प्राथमिकताका साथ लैजानको निमित्त केही न केही सहजता नै हुनेछ यो चाहे चाहिँ नेपाल प्रहरी ऐन प्रतिस्थापन गर्ने विधेयकको कुरा होस् चाहे प्रहरी समायोजन ऐन 76लाई चाहिँ संशोधन गर्न बनेको विधेयक चाहे नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्ने विधेयकको सन्दर्भमा होस् यी अत्यन्त संवेदनशील र यी चाहिँ प्राथमिकतामा भएका कुराहरू भएको पनि मैले यहाँ निवेदन गर्न चाहेँ मैले त्यो बाहेक माननीय सांसद विनोद चौधरीका विषयलाई लिएर अघि आई साहबले भनि नै सक्नु भएको छ संसदलाई जानकारी गराउने सन्दर्भमा के भने उहाँको व्यक्तिगत स्वतन्त्रता त हनन भयो चाहे 1 घन्टालाई होस् चाहे 2 घन्टालाई होस् बयानमा कति समय लाग्छ भन्ने कुराको पूर्वानुमान गर्न नसकिने भएको हुनाले एकै घन्टा एकै क्षण पनि व्यक्तिको चाहिँ नि स्वतन्त्रता हनन भइसकेपछि र त्यो मान्य सांसद भइसकेपछि त्यसको जानकारी सदनलाई गराउनुपर्छ भन्ने कुराको मान्यतामा टेकेर गरिएको भन्ने कुरा भर्खरै प्रहरी प्रमुखबाट पनि आएको हुनाले त्यसमै अन्यथा अन्य अर्थमा अब यो सूचनाहरू जाने निस्कने कुराहरूमा चाहिँ मैले केही कुरा बताउनै पर्ने हुन्छ कहिलेकाहीँ सूचना भेट्टाउनु भनेको चाहिँ बहादुरी नै हो भनेर म आफै पनि सञ्चार माध्यममा भएको हुनाले त्यसको त्यो त्यो कोणबाट हेर्दाखेरि त्यो फेरि सफलतै हो मिडियाकर्मीको सफलतै हो नि सूचना भेट्टाइयो त गजबै हो भन्ने एउटा पनि छँदैछ अब सूचना कुन तहका सूचना कुन तहमा छताछुल्लो गर्ने नगर्ने भन्ने कुरा ती संवेदनशीलताका कुराहरू फेरि हामीले कार्यको रूपमा मिडियाकर्मी फरक हुन्छ होइन त्यो होइन मतलब भूमिका त फरक अवश्य भइ नै हाल्छ हरेक ठाउँमा भूमिका फरक हुन्छ तर जहाँ बसे पनि त्यसको मर्मभित्र त रहनै परिहाल्छ त्यसको नर्म्स त्यसको भ्याल्युजलाई चाहिँ त्यसलाई नजरअन्दाज गरेर त बस्नु भएन उताबाट यता आउने बित्तिकै त्यो चाहिँ त्यो अलग हुने त हुँदैन त्यो त्यसमा चाहिँ निर्धक हुन अनुरोध गरेँ र हजुर एकदम सही हो र अब टिङ्कर सडकका बारेमा कुरा आइसकेको हुनाले मैले त्यसलाई सम्बोधन गरिरहनु परेन सहकारीमा को को फरार छन् के छन् भन्ने विषय सुरक्षासँग सम्बन्धित कुरा आई हिसाबले भन्नुभयो र एउटा सहकारीमा चाहिँ नि मेरै नाम भएको भन्ने कुरा बुझियो त उहाँ भन्ने प्रश्न गर्नुभयो त्यसमा म यति मात्र भन्न चाहन्छु कि जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन अर्थात् न हस्ताक्षर छ न ल्याप्चे छ न मैले कुनै निवेदन दिएको छु न मेरो केवाइसी सामान्य केवाइसी भरिएको छ त्यहाँ केही पनि भरिएको छैन न मैले कुनै पत्र पाएको छु न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन अदालतमा दर्ता भएको सो मुद्दामा
भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन र एउटा जाहेरी छ जुन सूचनाका रूपमा प्रहरीले ग्रहण गरेको बाहेक त्यो दर्ता पनि भएको छैन भन्ने मलाई जानकारी आएको छ। त्यही नै हो र महत्त्वपूर्ण कुरा यो म सरकारमा सहभागी हुनुभन्दा धेरै अगाडि मान्यज्यूको पार्टी नै सरकारमा भएकै बेलामा भएको कुरा हुनाले त्यसलाई अब मैले यसै पनि प्रभावित पार्ने कुरा पनि भएन र मैले प्रश्न गरेर मैले जवाफ फेरि उठेपछि त सभापतिज्यू के हुन्छ भने यो बात निक्लेगी तो बहुत दूर तलक जाएगी आएको हुनाले मैले यति चाहिँ धेरै पर जाला त्यस कारणले प्रश्न आएपछि मैले बताइदिइहालेँ र अवश्य पनि यसको क्षेत्राधिकार भन्दा बाहिरको भयो भित्र छिरि त सक्यो भने मैले चुप लागेर बस्नु त हुँदैन होला। त्यसै पनि हामी जन उत्तरदायी हुनुपर्छ जवाफदेही हुनुपर्छ। भोट हाल्ने जनताले त सोध्छन् नि त मैले भोट हालेको मान्छे त ठगे उयो क्या हो भन्लान् उनको सम्मान र इज्जतका लागि पनि प्रश्न उठेपछि मैले जहाँ उठ्छ त्यहीँ जवाफ दिनुपर्छ। मैले यति मात्र भने यस विषयमा आवश्यक पर्दाखेरि अनुसन्धान प्रहरीले गर्ने हो मन्त्रीले अनुसन्धान प्रभावित गर्ने होइन मन्त्रीले निर्देशन दिने होइन त्यो निकाय छ हामीले बनाएको निकाय हो र म फेरि पनि स्पष्ट पार्न चाहन्छु त्यो म सरकारमा आउनुभन्दा धेरै अगाडिको कुरा भइसकेको यो कुरा भएको हुनाले यसलाई मैले यति मात्र स्पष्ट पारेँ तर बरु एकदम शालीन र राम्रो ढङ्गले उहाँले राख्नुभएको छ म त्यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र एउटा आशा र अपेक्षा पनि तपाईँसँग छ भन्नुभएको हुनाले म त्यसका लागि पनि आभारी छु धन्यवाद दिन चाहन्छु। पिएस गुरुङ मान्य पिएस गुरुङले उठाउनु भएको भन्सार नाकाको विषय चाहिँ नि कहाँ भयो त तपाईँको रिजल्ट के हो त तपाईँले आइसकेपछि सरकारको समीकरण फिर्ता भयो भनेपछि त्यहाँ भएका अधिकारीहरू तिनै काम गरिरहेका छन् कि त्यही संयन्त्रले काम गरिरहनु भएको छ मात्र सरकार फेरियो मन्त्री फेरियो कि रिजल्ट पनि फेरियो भन्ने प्रश्नमा जवाफ दिनुपर्दाखेरि हामी अहिले साप्ताहिक रूपमा यसको असर हेरिरहेका थियौँ। अघि मार्खर मलाई अन्य सबै निकायको होइन सशस्त्र प्रहरीको हिसाबले भन्नुभएको थियो पछिल्लो समय चाहिँ यो दुई हप्ताको रिपोर्ट हेर्दाखेरि 6% इन्क्रिज भएको रिपोर्ट प्राप्त भएको छ यो एकदमै सेटिस्फाई हुने नम्बर त होइन। हामीले तपाईँले भने जस्तै एक्सनको प्लान गरेका छौँ कहाँ कसलाई पठाउने कहाँ कसलाई फेर्ने कहाँ समस्या भएको छ त्यसको एक्सनको अहिले प्लानिङमा भएर एक्जिक्युसनमा चाहिँ छैन मान्ने चाहिँ यो एक्जिक्युसनमा आउनुभन्दा अगावै अब सरकारले केही गर्दैछ केही रिजल्ट दिँदैछ भन्ने कुराको सङ्केतका बावजुद देखिएको पछिल्लो दुई हप्ताको रिपोर्टले चाहिँ नि 6% प्रोग्रेस र इम्प्रुभमेन्ट देखिएको कुरा मैले प्राप्त गरेको छु। अन्य निकायबाट लिन बाँकी छ त्यो हुन्छ नै त्यही ढङ्गले जुन चलेको छ त्यसलाई त्यसमा त्यसरी चल्दैन राजस्व सङ्कलनमा यो चोरी निकासी ठगी यसलाई नियन्त्रणमा विशेष अपरेसन नै चल्छ। अहिले हामीले धेरै चिज चलाएका छैनौँ केही सामान्य हेरफेरहरू अहिले तुरुन्तै असर गर्ने कुराहरू छन् भने तिनमा गरिएका बाहेक हाम्रो मेजर अपरेसन मेजर यसमा चाहिँ सेक्टरल अपरेसन सुरु भइसकेको छैन। दुई तिन हप्ताको त्यो अभ्यासपछि हामी मिड वैशाख या जेठको पहिलो हप्ताबाट चाहिँ नि फुल अपरेसन हामीले 90 डेजको टाइम दिएको छौँ अझ त्यो टाइम लाइनमा 90 डेज दिएको पनि लगभग अब 80 दिन जति बाँकी छ त्यो बिचमा चाहिँ हामी फुल यो प्रिपरेसन पछि अभ्यासमा जाँदा अहिले मान्यज्यूले अपेक्षा गरेको रिजल्ट नम्बरमा आउँछ। मैले सम्मानित यो समितिमा ग्राफसहित जसरी म उता बस्दा रिपोर्ट ड्राफ्टसहित अध्ययन गरेर प्रस्तुत गर्थेँ यतापट्टिबाट पनि म त्यसरी नै प्रस्तुत गर्ने म कोसिस गर्छु किनभने त्यो मान्छेले शब्द बोलेर भएन रिपोर्टले डाटाले बोल्नु पऱ्यो म डाटासहित उपस्थित हुने कोसिस गर्नेछु मान्यज्यूलाई यो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मान्य हृदयराम थानी जसको म ठुलो प्रशंसक हुँ उहाँ एकदमै खरो ढङ्गले चाहे सत्तामा हुनुहुन्छ चाहे प्रतिपक्षमा हुँदाखेरि पनि आफ्नो कुरा बडो स्पष्टसँग राख्ने उहाँको स्वभावको निरन्तरता छ र अपेक्षासहित उहाँले केही कुरा भन्नुभएको छ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ बस्दा र यहाँ बस्दा फरक नहोस् भन्नुभएको छ तपाईँले त्यहाँको कुरा गर्नु मैले त यहाँ बस्दाको कुरा गरिरहेको छु म त्यहाँ बस्दा र यहाँ बस्दा यसमा आइपुग्दा पनि फरक हुने छैन हिजो भनेका सबै कुराहरू त्यहाँदेखिको त्यो लिगेसी त नभनौँ त्यसको निरन्तरता खबरदारीका कुरामा अवश्य पनि हुन्छ र जबरजस्ती कुनै पनि गर्न नसकेका कुराहरू भयो भने त्यसलाई एक्सेप्ट गर्ने र त्यसलाई झुन्डिरहने विचारले पनि आएको पनि होइन र केही आशा गरेअनुसार नै काम गर्न सकिन्छ भन्ने विश्वासका साथ नै म आएको हुनाले तपाईँ जस्ता मान्ने साथीहरूले निरन्तर खबरदारी गरिरहनु भयो र त्यही भूमिका निरन्तर कुनै प्रेम नगरिकन अझ निर्मम भएर तपाईँहरूले आफ्ना प्रश्नहरू राखिदिनु भयो भने तपाईँको ती प्रश्नहरूले पनि ती खबरदारीले पनि काममा सघाउने कुराको म विश्वसनीयता दिन चाहन्छु। सबै कालखण्ड भन्नुभएको छ सबै कालखण्ड भन्नेको अर्थ
नेपालको शब्दकोशले जे भन्छ हामीले बुझेको त्यही नै हो. शब्दकोशले सबै कालखण्ड भनेको अर्थभन्दा बाहिरको अर्थ हामीसँग छैन. अर्थात् जुनसुकै कालखण्डमा जसको पनि सरकारको पक्षमा भएका विपक्षमा भएका न सबैको सबैको अथवा यहाँ नभएका अन्य पक्षहरूकोमा पनि हो. त्यस कारणले अहिले व्यवस्था संविधान राष्ट्र जनता जोगाउने बेला हो. कुनै पार्टीका अमुक नेता या कुनै पार्टी या अमुक पार्टीलाई सघाउने कुनै स्वार्थ समूहलाई जोगाउने बेला नै होइन. राष्ट्र जोगाउने, देश जोगाउने, जनता जोगाउने, मुलुकको अर्थतन्त्र जोगाउने, एउटा रोजगारी सृजना गर्ने त्यो अभियानका साथ आएको हुनाले त्यसमा काहीँ इफ बट यो त्यो तपाईँले भन्न छुटाएका सहितको कुराहरूमा हामी प्रतिबद्ध छौँ. मात्र समयको कुरा हो. मैले भनिरहन्छु कहिले प्रायः कि यो जति भोक लागे पनि थालै त खान सकिँदैन, गाँसै गाँस हुन्छ. त्यो गाँस गाँसमा हामी एकदमै हेरेर काम गरिरहेका छौँ. त्यो यहाँहरू निर्धक्क हुनुहोला, म यहाँलाई यो कुरा पनि बताउन चाहन्छु. त्यसै गरी निर्मला पन्तको विषयमा यहाँले त्यतिखेरै निर्णय गरिसकेको हुनाले त्यो मेरो अघिल्लो कार्यकालको निर्णयभित्र छ. त्यसलाई मिहिन ढङ्गले अध्ययन गरिरहेको छु. मेरो लागि त्यो अत्यन्तै महत्त्वपूर्ण विषय हो. सिङ्गो देशका लागि निर्मला न्याय दिनुपर्ने कुरा संवेदनशील छ. तर त्यहाँ काहीँ न काहीँ केही न केही कमजोरीहरू भएको हुनाले अनुसन्धानमा देखिएको कठिनाईलाई पनि हामी नजरअन्दाज गर्न सक्दैनौँ. यहाँहरूलाई थाहा छ त्यो कठिनाइहरूका कारणले केही डिले अवश्य भएको छ होला. तर हाम्रो नियत यसलाई समाधान गरेर लैजाने कुरामा नै अडिग छ. निरन्तर हामी लागिरहनेछौँ. र समाएर छोड्ने हो कि करुणाको भन्ने जुन विषय छ त्यो अवश्य पनि होइन. त्यो एउटा प्रोसेसको रूपमा अहिले हिसाबले पनि भनिहाल्नु भयो. हाजिरी जमानीमा कसैलाई राखिएको हो. छोड्नुपर्ने कोही पनि मान्छे छैन. छोड्नुपर्ने कुनै पनि कारण छैन. त्यस्तो कुनै बेकारण छोड्नु पऱ्यो भने, बेकारण चाहिँ छोडिदिनु पऱ्यो भने म आफै छोड्न तयार छु. बेकारण बिना कारण कसैलाई छोड्नुपर्ने त्यस्तो परिस्थिति आयो, कसैलाई फेभर गरेर कुनै फियरका कारणले फेभर गरेर कसैलाई छोड्नु पऱ्यो भने मै छोड्छु. तर त्यसरी छोड्ने काम हुँदैन. म यति कुराको सुनिश्चितता यहाँलाई गराउन चाहन्छु. मान्य सर्वेन्द्रनाथ शुक्ल कर्णालीको विषय एकदम संवेदनशील छ. त्यसमा कुराहरू उठिआयो. भूकम्प पीडितका लागि भनिएको विषयमा हामी मनसुनभन्दा अगाडि नै यसमा जति दात्री निकायहरू पनि केही जोडिनु भएको छ उहाँहरूबाट लिएर मनसुनभन्दा अगाडि नै राहतको लागि हामी लागि परिरहेका छौँ. हाम्रो यो गृह मन्त्रालय अन्तर्गतका जति पनि निकायले यसलाई हेरिरहेका छन् एकदम गम्भीरता पूर्वक लागिरहेको हुनाले म यहाँलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु. जीवन चलाउनेको विषयमा यहाँले सोध्नुभएको छ. यही विषयमा केन्द्रित रहेर नै प्रतिवेदनमा धेरै कुरा आएको हुनाले प्रतिवेदन तत्काल कार्यान्वयनमा गएको यहाँहरूलाई थाहा छैनछ. प्रतिवेदन प्राप्त गर्ने बित्तिकै मैले सबैभन्दा पहिला आफूले पढ्ने बित्तिकै मैले सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गराएँ. प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने बित्तिकै भेरी नेक्स्ट डे 24 आवरभित्र समय तुरु तत्काल मन्त्री परिषदको बैठक बस्यो र मन्त्री परिषदको बैठकले यसको अध्ययन गर्ने र यसलाई तत्काल कार्यान्वयनमा लैजाने निर्णय भएको हुनाले त्यसमा सन्दिग्ध रहेको यो विषय जीवन चलाउनेको विषय अत्यन्त गम्भीर छ. यसका धेरै कुराहरू अनुसन्धानको विषय भएको हुनाले मैले जिम्मेस्ता अभिव्यक्ति हुनुहुँदैन भन्ने कुरा मैले म सचेत रहनेछु. यहाँलाई धेरै धेरै धन्यवाद. एउटा अत्यन्त अनुभवी पुरानो सांसदका रूपमा नयाँ सांसदलाई तपाईँले दिनुभएको सल्लाह हो, यो सुझाव हो, मार्गदर्शन हो भनेर मैले यसलाई ग्रहण गरेको छु. मैले अन्यथा पटपिटिक्कै लिएको छैन. यो मैलाई भनिएको हो, मैले नै ग्रहण गर्नुपर्छ. मै सच्चिनुपर्छ आफ्नो अभिव्यक्तिहरूमा. अग्रज सांसदका रूपमा मलाई सच्याउनका लागि स्पष्ट रूपमा भनिदिनु भएकोमा म यहाँलाई धन्यवाद आभार अभिव्यक्त गर्न चाहन्छु. र यो सुरक्षामा यस्तो लाइसेन्स पनि दिन मिल्छ र भनेर प्रश्न गर्नुभएको छ. तपाईँसँग त्यस्तो कुनै चिज छ भनेर भन्नुभएको छ. अब जुन कार्यविधिले दिएको गृहमन्त्री प्रधानमन्त्री र विशिष्ट व्यक्तिहरूको सुरक्षा जे छ त्यो कार्यविधिभन्दा बाहिर गएर हामीले काहीँ पनि त्यस्तो अन्यथा गरिएको छैन. त्यसैलाई नै निरन्तरता प्रयोग गरेको छौँ. यद्यपि त्यो कार्यविधिलाई पनि हेर्नुपर्ने, फेर्नुपर्ने, सच्याउनुपर्ने कुराहरू त उठि नै रहेका छन्। हामीले राज्य यस्तो बनाउन सकौँ कि हामी लावा लस्कर सुरक्षाकर्मीको लावा लस्कर लिएर हिँड्नुपर्ने कुराको अन्त्य होस् भन्ने कुरामा म अत्यन्त सचेत छु. तर त्यसका लागि मैले एकजनाले मैले हटाइदिएँ भनेर भनिदिँदा क्षणिक रूपमा मैले त्यसको तारिफ त पाउँला. तर हामीले कार्यविधि नै बनाएर कानुन नै सच्याएर यदि यसरी गरौँ भनेर बनाउन सकिने ठाउँमा हामी पुग्यौँ भने अवश्य पनि त्यसले लाभ लिन्छ. र नीति निर्माण तहमा हामी भएका हुनाले हामी नै छलफल गरेर त्यसलाई सहज बनाउने, त्यसलाई भद्दा छन् भने त्यसलाई घटाउने र सुरक्षित पनि हुने एउटा बाटो काहीँ न काहीँ खोज्नुपर्छ भन्ने मैले महसुस गरेको छु. रात्रिकालीन विषयमा दरबार मार्गमा त्यति समस्या छैन. खमेलमा चाहिँ केही समस्या छ है. त्यहाँका स्थानीयवासीहरूले प्रश्न गरिरहनु भएको छ है भनेर भन्नुभएको हुनाले त्यसमा हामी
अझै बढी गम्भीर छौँ, त्यस्तो अवस्था आएछ भने हुनसक्ला, आएछ भने मैले अघि भनिहालेँ कहिले पनि आफ्ना निर्णयलाई इगोको रूपमा हामीले लिनु हुँदैन, हामी जनप्रतिनिधिहरूले राज्यले त झन् लिनै हुँदैन, इगो साध्नु हुँदैन, मैले गरिहालेँ जसरी पनि गर भन्ने हिसाबमा हामी छैनौँ। त्यस्तो देखिएछ भने दरबार मार्गबाट सुरु हुँदै जाउँला, बिस्तारै त्यसलाई संयन्त्रलाई हेर्दै जाउँला, कुराकानी गर्दै जाउँला, कुनै त्यस्तो हार्ड एन्ड फास्ट केही पनि होइन। खालि के भने सहर डेड सिटी भने चाहिँ देशको राजधानी नै डेड हुने, 8-9 बजेपछि केही पनि नपाइने, खाना पनि नपाइने, अँध्यारो, सुरक्षाका दृष्टिकोणले नहुने भएको हुनाले यसलाई अलिकति लाइभ बनाऊ, अलिकति जिउँदो जाग्दो बनाऊ। यो त हाम्रो त पर्यटकहरू आउने सहर हो, हाम्रो त पर्यटन त हाम्रो ठुलो पोटेन्सियल भएको देश हो नि, त्यस कारणले कहीँबाट यसलाई अलिक चुस्त बनाउँदै जाउँ, अभ्यास गर्दै जाउँ र बिस्तारै यसलाई लिएर जाउँ भन्ने विषय नै भएको हो। त्यो मात्र होइन, अहिले रात्रिकालीन नेपाल प्रहरी र सशस्त्र प्रहरीले चलाएका पेट्रोल पम्पहरूलाई हामीले 24 घन्टा खोलेका छौँ, त्यसले चाहिँ नि धेरै राम्रो सन्देश प्राप्त भएको छ। त्यसले एउटा त रातिको समयमा कहाँ हाल्ने भनेर दिमागमा सोचिरहनु पर्ने हुन्छ, खुलेको छ भन्ने थाहा हुन्छ, कम्तीमा यो उपत्यकाभित्रको कुरा आज गरिरहँदाखेरि रातिको समयमा मसँग पेट्रोल भर्ने ठाउँ छैन भन्ने त्यस्तो नहोस् भन्नका लागि हामीले सुरुवात गरेका छौँ, जसको रिजल्ट असाध्यै राम्रो आएको छ। क्रमशः सहरहरू चलायमान बन्नुपर्छ, गाउँठाउँ सबै सुरक्षित हुनुपर्छ, कुनै पनि समय देशका कुनै पनि नागरिकहरू चाहे महिला हुन्, चाहे पुरुष हुन्, चाहे वृद्ध वृद्धा हुन्, चाहे बालबालिकाहरू हुन्, जो पनि हिँड्दाखेरि यो सहर सुरक्षित छ भन्ने कुराको महसुस गराउने राज्यको कर्तव्य हो, हाम्रो धर्म हो, त्यसको अभ्यास गर्ने क्रममा हामी आएका छौँ। हिजोको राजनीतिक परिस्थिति अलिकति बेग्लै थियो होला, त्यो राजनीतिक परिस्थितिमा चाँडै बन्दहरू हुन्थे होला, सुरक्षाका चुनौतीहरू थिए होला, अन्य धेरै कुराहरू थिए होला, तर परिस्थिति फेरिएसँगै हामीले धेरै कुरा फेर्नुपर्ने हुन्छ, त्यसकारणले हामी त्यसको अभ्यासमा लागेका छौँ। र अन्त्यमा मित्रराष्ट्र चिनतर्फको चाहिँ यो सरकारको विषयमा मेरो चाहिँ कुराकानी भएकै थियो, यसबारेमा मान्यज्यूले मलाई कुराकानी गर्नुभएको थियो, मान्य धीरेन्द्र बडुले चाहिँ भेटघाट गरिसकेपछि मेरो केही बेर अगाडि समितिको बैठक आउनु अगाडि पनि चिनिया राजदूतसँग मेरो भेटघाट भएको हुनाले यसलाई यो विषयमा पनि मैले यो यसको सहजता, यो सीमा क्षेत्रको सहजता र संवेदनशीलताका विषयमा लामो मेरो छलफल भएको छ र त्यसलाई दुवैले चाहिँ नि अनर गर्छौँ हामी यसलाई भन्ने कुरा भएको छ। यो तिङ्कर्नाका प्रवेश गर्ने प्रवेश पत्र चाहिँ तयार भएको, तर त्यो चाहिँ अरूले पनि प्रयोग गर्न सकिने, जसले प्रयोग गर्दा पनि हुने भएको हुनाले र त्यो चाहिँ नि त्यो एउटा रिडिङ गर्ने कोड एउटा भयो भने सजिलो हुन्थ्यो भन्ने, क्युआर कोड सहितको हुनुपर्छ भन्ने कुरामा चाहिँ यो छापिसकिएको छ भन्ने तर्क दिएको हुनाले छापिसकिएकै कारणले चाहिँ यो लागू नहुने भन्ने कुरा चाहिँ हुँदैन, म यो कुराको सुनिश्चितता यहाँलाई अभिव्यक्त गर्न चाहन्छु। सायद यो हप्ताभित्रमा यसको अध्ययन भएपछि यसलाई तुरन्त काउन्टर पार्टसँग कुराकानी गरेर हामी लागू गर्ने विषयमा जान्छौँ। यसबाहेक यहाँले उपलब्ध गराउनुभएका विभिन्न अन्य जानकारीहरू छन् सीमाका विषयमा, फेरि हामी बस्ने नै छौँ, त्यसमा हामी संवेदनशील छौँ। अहिले म नयाँ पनि भएको हुनाले केही त अध्ययनका विषयमा छन्, त्यस कारण नबुझी बोलिदिँदाखेरि त्यसको गलत अर्थ नजाओस् भनेर अलिकति सचेत भएर केही मैले भन्न सकिनँ, तर पनि म तपाईँले उठाउनुभएका हरेक विषयमा सचेत छु भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। र फेरि पनि र अन्य यो पत्रको विषयमा त अहिले कुराकानी भएको हुनाले मैले यसलाई एड्रेस गर्नु परेन, यो पत्र मलाई प्राप्त भएको छैन अहिलेका मितिसम्म, अहिले यतिखेर पाइरहँदा र मैले हेरिरहँदा बोधार्थमा गृह मन्त्रालय या गृहमन्त्रीलाई यसले बोधार्थ गरेको छैन। एउटा अन्तिम यसमा नोट एउटा कुरा केही भन्न चाहन्छु भने हामी अलिकति खुल्ला के हुनुपर्छ भने कतिपय विषयहरू साँच्चै नै महत्त्वपूर्ण भएर पनि आउँछन्, कतिपय विषयहरू विभिन्न कोणबाट प्रभावित भएर पनि आउँछन्, हामीले त्यसलाई छुट्याउन सक्ने संयन्त्र त बनाउनै पर्छ। कसैप्रति पूर्वाग्रह आग्रह राखेर लेखिएका लेखाइएका विषयवस्तुहरू चाहे सामाजिक सञ्जालको प्रयोगबाट होस्, चाहे सञ्चार माध्यमहरूको प्रयोगबाट होस्, त्यसले साँच्चै नै 100% त्यो विश्वस्त वातावरणमा हामी छौँ त आज, चाहे जसले लेखेको होस्, चाहे व्यक्तिका रूपमा जतिसुकै सम्मानित पदमा भएको मान्छेले आफ्नो सामाजिक सञ्जालमा लेखिएको विषय आरोप प्रत्यारोप होस्, या देशको सबैभन्दा विश्वसनीय सञ्चार माध्यमकै विषयमा लेखिएको विषय होस्, लेखिएको तिनै आधारमा व्यक्तिले लेखेको कुरा र सञ्चार माध्यमले लेखेको कुरा ठ्याक्कै जस्तो हो, त्यही ठ्याक्कै यही नै हो भनेर विश्वास गर्ने अवस्थामा हामी छौँ त पक्कै पनि छैनौँ। त्यसलाई रिभ्यू गर्ने, त्यसको फ्याक्ट चेक गर्ने अवधारणा अब हामीले विकास गर्नुपर्ने हुन्छ। आजको दुनियाँमा हाम्रो लागि चुनौतीको रूपमा रहेको एआई टेक्नोलोजी छ, डिप फेक जस्ता कुराहरू आउन लागिरहेका छन्, भोलि यस्तो अवस्थामा पनि कहीँ आइदियो भनेर हामी उत्तेजित भएर कहीँ आइदियो ल भनेर त्यसलाई फ्याक्ट चेक नगरिकन, त्यसको चाहिँ प्राविधिक जाँच नगरिकन के हामी त्यसलाई सम्मानित सदनमा सम्मानित समितिहरूमा एजेन्डाका रूपमा विषयका रूपमा डिस्कस गर्न सक्छौँ होला र? यो प्रश्न हामी सबैले एकपटक मनन गर्नुपर्ने अवस्था आएको छ, किनभने
यो सबैका लागि आउने अवस्था आउँछ, सबैका लागि काहीँ न काहीँ यस्ता विषयहरू आउन सक्छन्। राजनीतिक प्रतिस्पर्धा र अस्वस्थ प्रतिस्पर्धाको शिकार यति लामो राजनीतिक जीवनमा तपाईँहरू पनि त कुनै न कुनै कालखण्डमा हुनुभएकै होला नि। फरक यति हो कि आजको कालखण्डमा प्रविधिको दुरुपयोग हुन थालेको छ, हिजोको समयमा प्रविधिको दुरुपयोग थिएन। कुनै एउटा अमुक पत्रिकामा छापिन्थ्यो, लेखिन्थ्यो, ढोकामा फालिन्थ्यो अनि त्यसले चरित्र हत्या भएको हुन्थ्यो, समाजभरि फैलिन्थ्यो। तर आज त्यसको प्रकृति चेन्ज भएको छ, परिवर्तन भएको छ। यसको संवेदनशीलतालाई बुझेर हामीले फ्याक्ट चेक गरेपछि मात्रै सम्बन्धित ठाउँमा लिएर जाने, त्यसको वास्तविक अध्ययन गरिसकेपछि मात्रै त्यसलाई चाहिँ बहसमा लिएर जाने, अझ सदनमा अझ सम्मानित समितिमा लिएर आउने परिपाटी विकास गऱ्यौँ भने साँच्चै नै हामी हाम्रो सदन सदन जस्तो हुनेछ, हाम्रो समितिहरू समिति जस्तो हुनेछ। मैले यो विनम्रतापूर्वक अनुरोध गरेको मात्र हुँ। आउने बित्तिकै त्यसमा उचालिनुभन्दा, आज यसमा लेखिएको छ, आज यसमा छापिएको छ, आज फलानोले भनेको छ भन्नुभन्दा, आज यो विषय जानकारीमा आयो र यो विषय यहाँ पनि लेखिएको छ भन्न सकियो, त्यसलाई पनि एउटा सप्लिमेन्ट्री बनाउन सकियो, अन्य फ्याक्टले प्रभावित गर्यो भने हामी त्यस्ता विषयमा छलफल गर्दा त्यसले सान्दर्भिकता पनि हुन्छ, त्यसले नतिजा पनि दिन्छ र हाम्रो गरिमा पनि कायम रहन्छ। तर आउन पाएको छैन छलफल गर्ने, कतिपय अवस्थामा त कतिपय ठाउँहरू कसले सञ्चालन गरेको छ, त्यसको पछाडि कसले सहयोग गरिरहेको छ, कसको इन्ट्रेस्ट छ। स्वाभाविक रूपमा कयौँ माननीयहरूको व्यापार व्यवसाय छ, कयौँ माननीयहरूको सञ्चार माध्यममा मित्रता सही छ। यी सबै कुराहरूको फ्याक्ट चेक गरिवरी मात्रै समितिमा सदनमा कुराहरू उठोस् भनेर मैले आज यो सम्मानित समितिमा विनम्रतापूर्वक अनुरोध राखेँ। यो मन्त्रीका रूपमा मेरो यो बैठकमा आज यो पहिलो दिन भएको हुनाले पनि पहिलो दिनमा नै यसतर्फ मैले सबैको ध्यान आकर्षण गराउनुपर्छ होला भनेर यो विषय राखेको छु। जति पनि विषयहरू उठाइदिनु भयो यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।